महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मंत्री भगवती चौधरीले समाजलाई सकारात्मक बाटोमा लैजान आध्यात्मिक चिन्तनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री चौधरीले सो कुरा बताउनु भएको हो। गौतम बुद्धले आध्यात्मिक चिन्तनकै आधारमा बुद्धत्व प्राप्त गरेको उल्लेख गर्दै मन्त्री चौधरीले हरेकले आध्यात्मिक चेतनामा केन्द्रित भएर अघि बढ्न सके प्रदूषित समाजलाई सकारात्मक बाटोमा अघि बढाउन सकिने बताउनुभयो। मन्त्री चौधरीले बाल बालिकाहरूलाई कुलतमा फस्न नदिन पनि आध्यात्मिक चिन्तनले काम गर्ने बताउनुभयो। अहिले मात्रै होइन, त्यहाँ बौद्ध गौतम बुद्ध पनि बौद्धिसत्व प्राप्त गरेको एउटा मेडिटेसन अथवा आध्यात्मिक त्यस्तो शक्ति त्यस्तो चिजले चाहिँ प्राप्ति गरेको अवस्थाहरू साबित नै भएको अवस्था छ भने त्यसो भए यो पनि एउटा मल्टिपल इन्टेलिजेन्स हो है। यो हामी पुरा स्पिरिचुअल मात्रै नभएर अध्यात्मिक त्यस्तो कन्सन्ट्रेट भएर गयो भने केही न केही यो अजीब कुराहरू पनि सकारात्मक वेबाट चाहिँ आउन सक्छ र हामी प्राप्ति गर्न सक्छौँ र समुदायलाई चाहिँ सकारात्मक अलिकति सफा बनाउन सक्छौँ। प्रदूषित चिजलाई चाहिँ होडबाजी भन्दा नकारात्मक होडबाजी भन्दा सकारात्मक होडबाजी प्रतिस्पर्धामा जान सक्ने वातावरण तयार पार्न सक्छौँ भन्ने कुराहरू मलाई त्यो फिल हुन्छ। त्यसो भएको हुनाले वैज्ञानिकले जब त्यो कुरा फिल गरेको छ भने तपाईँ हामी किन नगर्ने। त्यस अवसरमा मन्त्री चौधरीले आध्यात्मिक बाटोबाट समाजलाई सकारात्मक बाटोमा अघि बढाउन पहल गरेको भन्दै ब्रह्मकुमारी राजयोग सेवा केन्द्रप्रति पनि आभार व्यक्त गर्नुभयो।